म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ र एउटा कुराकानी हामीले गऱ्यौँ, त्यो अत्यधिक धेरै दर्शकहरूले रुचाउनु भयो, त्यसको सिरिज 2 जस्तो पनि हो। पुण्य सर, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले एउटा नयाँ अवधारणा ल्याउनु भयो, जुन चल्तीका अवधारणाभन्दा फरक थियो। अब कसैले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, कसैले तार जाति ल्याउनुपर्छ, कसैले प्रकार लाउनुपर्छ, कसैले वार्ता गर्नुपर्छ भन्ने कुरा चलिरहँदाखेरि चाहिँ यहाँले चाहिँ त्यो आम परिपाटीभन्दा फरक, अब वार्ता सार्ता होइन, कुटनीतिक यो नोट भनेका पनि टोयलेट पेपर हुन्, सिधै युद्ध घोषणा गर्नुपर्छ, बरु जनस्तरबाट पैसा उठाउन सकिन्छ भन्ने धारणा त्यो धेरै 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 जनताले मन पनि पराइदिनु भयो र मलाई लाग्छ यहाँले करोड घोषणा गर्नुभएको छ, अरू करोड चाहिँ त्यहाँ कमेन्टहरूबाट पनि उठिरहेको छ। यसभन्दा पछाडि अहिले के यहाँलाई पनि त्यसले केही आत्मबल या केही सपोर्ट जस्तो मिलेको छ कि छैन? आत्मबल भन्दा पनि मुख्य कुरा चाहिँ के हो भने, पहिलो कुरा त जसका पनि भारतसँगको दृष्टिकोण छ त्यो एक किसिमको राष्ट्रियताको भावनाले ओतप्रोत भएरै आएका हुन्। सबैका भावनाहरू, पर्खाल लाउँछु भन्ने भावना पनि, काँडेतार लाउँछु भन्ने भावना पनि, वार्ता गरेर सुल्झाउँ न त भन्ने भावना पनि, सबै भावनाहरू एउटा भित्री यो देशलाई माया गरेर आएका भावना हुन्। ती हरेक जनताहरू जो अहिले सडकमा पुतला जलाइरहनु भएको छ, उहाँहरूभित्र पनि त एउटा औडा छ नि त। हरेक नेपालीको छाती अहिले भित्र ज्वालामुखी छ, भित्र ज्वालामुखी छ, एकदम ज्वालामुखी दन्किएको छ। के गरौँ, कसो गरौँ, मेरो देश एउटा राष्ट्रियताको भावना छ। त्यो भावना प्रस्फुटित अनेक तरिकाले भइरहेको छ, कहीँ पुतला जलाएर भइरहेको छ, कहीँ के गरेर अनेक तरिकाले भइरहेको छ र मानिसका ती लाभाहरू निस्किरहेका छन्। आँखाबाट आँसु, एउटा क्रोध, भयानक क्रोध छ। हेर्नुहोस्, हरेक नेपाली जनतामा यो देशका राजनीतिज्ञहरूप्रति जसलाई हामीले विश्वास गऱ्यौँ, जसलाई विश्वास गरेर यो देशका जनताले बारम्बार सत्तामा पुर्याए, ती जम्मै गद्दार निस्किए। ती जम्मै गद्दार निस्किएपछि यो देशका जनतामा भित्र एउटा औडा छ। त्यो औडा अब देशको सिमाना मिचिएको छ, देशको भूमि कब्जा छ, तर यहाँ अल्मल्याउने खेल हुन्छ। जनतालाई अल्मल्याउने, उनीहरूलाई सजिलो पारिदिने, विदेशीहरूलाई सजिलो पारिदिने खेल हुन्छ। त्यो आक्रोश हरेक जनतामा छ, त्यो आक्रोशको प्रस्फुटन भइरहेको छ। र अहिले हाम्रो अभियान हामीले चुरो कुरो भेटेको छैनौँ। अहिलेसम्म हामी के गरिरहेका छौँ भने कहाँ हान्ने हामीलाई थाहा छैन। मुख्य कुरा कस्तो हुन्छ भने, एउटा सानो मेसिन बनाउन कोही आयो, मेसिन बनाउन आउँदा उसले मेसिनको सबैतिर हेऱ्यो, उसले बनाउनलाई चारैतिर एकचोटि मेसिन हेरिसकेर एक ठाउँ ट्वाक्क हान्यो ह्यामरले। ट्वाक्क हानेपछि मेसिन चल्न थाल्यो। मेसिन चलेपछि त्यो मेसिन म्यानले उसलाई भन्यो, कति पैसा हो तपाईँले मेसिन बनाएको? त्यो बनाउन आएको मिस्त्रीले भन्यो, मलाई तपाईँ 10,000 रुपियाँ दिनुहोस्। तपाईँले यहाँ आएर ट्वाङ्ग हानेको 10,000 रुपियाँ दिने, म कहाँ दिन्छु 10,000? यत्रो धेर भएन भने। मैले यो हानेको बनाएको होइन, मैले कहाँ हान्ने भनेर थाहा पाएको, त्यसको चाहिँ मैले मूल्य लिने हो। त्यसकारण भारतलाई के गरेर झुकाउन सकिन्छ यो पहिलो बुझ्नुपर्ने जरुरी छ। कहाँ हान्ने हो भारतलाई, नाभि स्थान कहाँ हो भारतको, यो पत्ता लगाउन अहिलेसम्म नेपाली जनताले सकेनौँ। हामीले अहिलेसम्म यहाँका राजनीतिज्ञले सकेनन् या चाहेनन्। वास्तविकता के हो भने, पर्खाल लाउनु भयो तपाईँले भने पनि उसलाई कुनै आपत्ति छैन। भारतलाई काँडेतार लाएर पनि कुनै आपत्ति छैन, किनभने अझ उसकै पैसा बच्छ, ऊ खुसी नै हुन्छ। हामीले हाम्रा सिमाना अपडेट गर्नुपर्छ। तर भारतलाई के मन पर्दैन भने, भारत नेपाल शक्तिशाली भएको रुचाउँदैन। तपाईँले हेर्नुहोस्, राजा वीरेन्द्रलाई किन मारियो? राजा वीरेन्द्रलाई जब राजा वीरेन्द्रले एन्टी क्राफ्ट मिसाइल किने र महाकाली सन्धि गर्नको लागि उनी स्वीकार गरेनन्, तब 2046 सालको आन्दोलन भयो। भारतले त्यो आन्दोलनबाट धेरै फाइदा लियो। उसले लिएको प्रमुख फाइदा भनेको मदन भण्डारीलाई, त्यस पछाडि टनकपुरमा पहिलो उसले सुरुवात गर्यो 46 सालको आन्दोलनपछि। टनकपुर सम्झौतामा गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरिरहँदाखेरि मदन भण्डारी कडाइका साथ प्रस्तुत भए सदनमा। यो भारतलाई सह्य थिएन, किनभने उसको लिम्पियाधुरा, लिपुलेक र कालापानी खाने प्लानिङ धेरै अगाडिदेखि थियो र त्यो खानको लागि उसले महाकाली लिनु थियो। टनकपुरै पास नभएपछि त समस्या हुने भयो। त्यस पछाडि महान राष्ट्रवादी मदन भण्डारीलाई लगेर खोलामा हालियो, मारियो। हेर्नुहोस्, वीरेन्द्र राजा मारियो, मदन भण्डारी मारियो र त्यस पछाडि यहाँका दलाल लेन्डुपेहरूलाई प्रयोग गरेर, शेरबहादुर जस्ता बदमास मानिसहरूलाई प्रयोग गरेर, माधव नेपाल जस्ताहरूलाई प्रयोग गरेर महाकाली सन्धि पारित गरियो। महाकाली सन्धि पारित गर्नुको प्रमुख कारण त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी उता पार्नलाई हो, त्यो खानलाई हो।
र त्यो गरियो। त्यसकारण भारतलाई सिधा हान्ने भनेको नेपालको सेना कुनै पनि हालतमा यो सेनालाई ओजस्वी बनाउनुपर्छ, यो सेनालाई महान बनाउनुपर्छ र यो महान सेना हो पनि। यो लडाकु छ। आज भारत देश कश्मीरमा जब पाकिस्तानसँग युद्ध हुन्छ, पाकिस्तानसँग लड्छ, उसका सेनाहरू युद्ध गरेर जित्न सक्दैन। तब त्यहाँ यो गोर्खाली सेना पुग्छ, तब हरेक पाकिस्तानीहरूको छक्का छोडाउँछ र हराउँछ। उसको सिमाना रक्षा गर्छ नेपालको छोरोले, तर ऊ त्यही छोरो जसले उसको सिमाना रक्षा गरिरहेको छ त्यसैको आमालाई बलात्कार गर्छ, त्यसैको जमिनमा आएर ऊ आफ्नो देशको झन्डा गाड्छ, आफ्नो देशको सिपाही चलाउँछ र बुट चलाउँछ। यो हामी माथि गरिएको भयानक अत्याचार हो, भयानक हेपाहा प्रवृत्ति हो। अब म त्यहाँनिर आउँछु सर। त्योभन्दा अगाडि चाहिँ जनस्तरमा यति धेरै भारतप्रतिको वितृष्णा या नकारात्मक चिज जे रहेछ कि अब वार्ता, कूटनीतिक संवाद या अरू केही चिजमा नेपाली जनताको विश्वास मर्दै गएछ, जसको उपज पनि हान्नुपर्छ, मिसाइले हानौँ, युद्धै घोषणा गरौँ भन्ने कुरामा बढी रुचि र बढी त्यसमा समर्थन जनाउनु पर्ने अवस्था किन यति? अब जस्तो सामरिक हिसाबमा, भौगोलिक हिसाबमा हामी निकट छौँ, हरेक कुराहरू छ नि त, तर पनि जनतामा त्यो लेभलको एउटा घृणाको बिउ कसरी जन्मियो? के कारण रहेछ? यो मुख्य कुरा नेपाली जनतामा जब तपाईँ स्वतन्त्रता भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले कसैलाई पिँजडामा राखेर पिँजडाभित्र हाल्नुभयो, तर उसलाई तपाईँले सुनका गहनाहरू दिनुभयो, 84 व्यञ्जन दिनुभयो भने ऊ तपाईँसँग खुसी हुन्छ? कोही मान्छे खुसी हुन्छ? कोही मान्छे पनि खुसी हुँदैन जब तपाईँ उसलाई दास बनाएर, तपाईँ उसलाई थुनेर उसलाई संसारभरिका सुविधा दिनुहुन्छ। भारत के गरिरहेको छ? भारत नेपाललाई थुनिरहेको छ चारैतिरबाट। ऊ हामीलाई नाकाबन्दी गर्छ बारम्बार। हेर्नुहोस्, नेहरूले नाकाबन्दी गर्यो, उनकी छोरी इन्दिरा गान्धीले नाकाबन्दी गरे, त्यस पछाडि आएर राजीव गान्धीले नाकाबन्दी गरे, त्यस पछाडि नेपाली जनतालाई जब मोदीले जिते, नेपाली जनतालाई के लागेको थियो? एउटा नेपालको बारेमा सोच्ने, नेपालको बारेमा राम्रो सोच्ने एउटा नेता अब भारतमा आयो। कत्रो सम्मान दिएको थियो नेपालमा मोदीलाई। तपाईँ सदनदेखि ती फुटेजहरू निकालेर देखाउनुहोस्, तपाईँ जनतालाई कति सम्मान दिएको थियो। जनताहरू सडकमा ओर्लिएर मोदी मोदी भनेका थिए। त्यो गधा मोदीले के गर्यो? त्यो गधाले हामीमाथि कत्रो विश्वासघात गर्यो। जुन दिन यो देशमा समस्या पर्यो, जुन दिन यो देशलाई हामी संविधान बनाउने यो एकदम पोजिसनमा थियौँ, यो देशमा भूकम्प आयो, देश जर्जर भयो, त्यो गधाले त्यो बेला यो देशलाई नाकाबन्दी लगायो। यो गद्दारलाई हामीले कसरी विश्वास गर्न सक्छौँ? कुनै राजनेता, मेरो कुनै पनि भारतीय जनताहरूप्रतिको कुनै वितृष्णा, कुनै रिस होइन। यो त्यहाँका गद्दार शासकहरू जो नेपालप्रतिको दृष्टिकोण राख्छन् ती लुच्चाहरू छन्। ती लफङ्गाहरूलाई मात्र आजसम्म भारतका जनताहरूले शासनमा पुर्याएका छन्। यहाँ कब्जा गर्ने, यो नियत राख्ने मानिसहरूलाई, जस्तो अहिले कोरोनाले, अहिले हेर्नुहोस् तपाईँ यही मोदीको, म एकछिन कुरा यो सक्छु, हामी आफैले दिउँ नि त त्यो ठाउँ होइन त। उसलाई खेल्नको लागि या कोही प्रधानमन्त्री बन्नु पर्यो, उसकै शरणमा हामी गइरहेछौँ। नाकाबन्दी नै लाउँदाखेरि समेत पनि त उसँगै सल्लाह गरेर लगाए मान्छेले, पारिपट्टि बसेर वारिपट्टि ढुङ्गा हाने भनेपछि आमन्त्रण उसलाई खेल्नको लागि त हामी देशभित्रकै मान्छेहरू दिइरहेछौँ नि। हेर्नुहोस्, एउटा कुरा हामीले फेरि अर्को कुरा के भ्रम पर्नुहुन्न भने अहिलेको अवस्थामा अहिले पनि मोदीले के गर्यो यो हेर्नुहोस् न तपाईँ। पहिला यहाँबाट जाउँ क्या, पहिला मोदीको बारेमा सकौँ न। एउटा बदमास नेतृत्वले कहिल्यै पनि अर्को देशलाई, जब अरूको स्वतन्त्रतामाथि मान्छेले आँखा गाड्छ, त्यसले जे दिए पनि स्वतन्त्रता नभएपछि त्यो अरू कुरा कुनै पनि कुराले माने राख्दैन। हेर्नुहोस्, यो कुरा पहिलो बुझ्न जरुरी छ। र कुरा के हो भने तपाईको अहिले पनि उसले सङ्कटको बेला हेरौँ, कोरोनाले देश आक्रान्त छ, विश्व आक्रान्त छ। यो बेलामा एउटा मास्क नभएर देशमा जनताहरू तडपेका छन्, देशमा जनता भोकै भित्र घरभित्र लुकेर बसेका छन्, खानको लागि जनतालाई खान छैन पेटमा, जनता रोएका छन्, मजदुरहरू खान पाइरहेका छैनन्। यो अवस्था छ देशमा। हाम्रा डाक्टरहरूलाई एउटा जाँच्नको लागि उनीहरूलाई सामानहरू राम्रोसँगले उपलब्ध गराउन सकिएको छैन। यो अवस्थामा सहयोगको हातहरू बढाउनु पर्ने अवस्थामा ऊ हाम्रो भूमि कब्जा गरेर हाम्रो सडक, हाम्रो भूमिबाट सडक निर्माण गरेर उद्घाटन गरिरहेको छ, उत्सव मनाइरहेको छ मोदी। हाम्रो खराबीमा, हाम्रो यो कमजोरीमा, हाम्रो दुःखमा मोदी उत्सव मनाइरहेको छ। मोदी गद्दार हो, त्यसैले मोदी गद्दार हो। पहिलो कुरा तपाईलाई के हुन्छ भने, अब तपाईको प्रश्नमा आउँ। तपाईको प्रश्न हामीले नि सपोर्ट गरिरहेका छौँ कि भन्ने। पहिलो कुरा धमिराहरू छन् हामीभित्र, धेरै धमिराहरू छन्।
यी धमिराहरू। तर मधेसका जनताहरूलाई दोष लाउनु पर्ने कुनै पनि जरुरी छैन। यहाँ कुनै पनि मधेसको जनता गद्दार छैन। गद्दार जम्मै यहाँका अरू धेरै पार्टीका मानिसहरू, बाहुन क्षेत्री हामी जस्ता मानिसहरू गद्दार छन् र भारतको चाकरी चाप्लुसी गरिरहेका छन्। अनि हामी मधेसलाई दोष लगाएर पन्सिन खोजिरहेका छौँ। यी गद्दारहरू कसले दियो नागरिकता? ती लाखौँ बिहारीहरूलाई ल्याएर कसले नागरिकता दियो? कुनै मधेसको नेताले दिएको हो? मधेसको नेताले दिएको होइन। भारतको हुन्डी खाने दलाल यहाँका यिनै खड्ग ओलीहरू, यिनै कृष्ण सिटौलाहरू, यिनै गिरिजाप्रसाद कोइरालाहरू यिनैले दिएका हुन् कि होइन? यिनीहरूले नै दिएका हुन्। त्यसकारण यो कुरा ध्यान राख्नुहोस्। हामीले हान्ने ठाउँ थाहा पाउन जरुरी छ। म नेपाली जनताहरूलाई भन्न चाहन्छु, मैले राष्ट्रियताको कुरा गरिरहँदा मधेसप्रति कसले पनि नराम्रो भन्छ भने त्यो अर्को फटा हो, भारतीय दलाल हो। मधेस कहिल्यै पनि नेपालको राष्ट्रियताभन्दा विरोध छैन, विपक्षमा छैन। ऊ अहिले पनि भारतसँग जुधेर सिमानामा बसेको छ, मधेस बसेको छ। केही मानिसहरूले दुरुपयोग गरेका छन्। अब मधेसलाई बराल्नको लागि भारतले एउटा महान लेन्डुपे गोटी प्रयोग गरिरहेको छ, बाबुराम भट्टराई। यो मानिस भारुराम भट्टराई तपाईँ याद गर्नुहोस्। यो मानिस अब चाहिँ मधेसका जनताहरूलाई यो देशको राष्ट्रियताको विरुद्धमा बोलाउनको लागि यो प्रयोग गरिएको एउटा ठुलो गोटी हो। एउटा कुरा याद गर्नुहोस्, अब चाहिँ मधेसका जनतालाई बराल्ने सम्भावना छ। त्यसकारण म मधेसका हरेक जनताहरूलाई भन्न चाहन्छु, यो देशमा जति हाम्रो अधिकार छ त्यति तपाईँको पनि अधिकार छ। यो देश जति मेरो हो, यो देश त्यति नै तपाईँको हो। जुन दिन यो देशको सिमाना मिचिन्छ, आज तपाईँ नेता हुनुहुन्छ यो देशमा। महन्त ठाकुर भन्दा गिरिजाप्रसाद कोइराला कुनै राष्ट्रवादी हो र? महन्त ठाकुर त राष्ट्रवादी थिए नि त। यो देशको लागि त रोए, यो देशको लागि, यो देशका जनताको लागि त मरिमेटेर प्रजातान्त्रिक आन्दोलन त गरे नि उनले। तर हामीले के गर्यौँ? हामीले जब देश बेच्ने बेला आयो, महन्त ठाकुरले बेचेनन्, गिरिजाप्रसाद कोइरालाले बेचे। जब महाकाली बेचिने बेला आयो, त्यो बेला कुनै मधेसको नेताले बेचेन, यिनै दलालहरूले बेचे, यिनै माधव नेपालहरूले बेचे, खड्ग ओलीहरूले बेचे, यिनीहरूले शेरबहादुर देउबाहरूले बेचे। त्यसकारण हामीले कहाँ हान्ने, कहाँ समस्या छ त्यो बुझ्न जरुरी छ। र पहिलो कुरा, यो देशको सेनालाई स्वाभिमानी र सशक्त नबनाइकन हाम्रो कसैको पनि स्वाभिमान उच्च हुनेवाला छैन। यो कुरा बुझ्न जरुरी छ। यो देशको गोर्खाली सेनालाई यो विश्वको एक महान सेनामा परिणत नगरेसम्म, त्यो अभियानमा हामी सबै नेपाली जनताहरूले योगदान नदिएसम्म, हामीले कन्ट्रिब्युसन नगरेसम्म हाम्रो स्वाभिमान, यो शिर कहिल्यै पनि उच्च हुँदैन। तपाईको शिर त्यो बेला उच्च हुन्छ जुन दिन यो देशको सेनाको टक्कर अमेरिकासँग हुन सक्ने त्यो किसिमको वेपन्सहरू हामीसँग हुन्छन्। त्यो बेला हरेक नेपाली जनताहरूलाई म भन्छु, तपाईँ कोहीसँग पनि, कोही विदेशीसँग पनि जब तपाईँ बोल्नुहुन्छ, त्यो बेला तपाईको शिर आफसे आफ उठिरहेको हुन्छ, तपाईको शिर उच्च भई उठिरहेको हुन्छ। तपाईलाई थाहा हुँदैन, तपाईको अवचेतनले तपाईको शिर उठाइरहेको हुन्छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण सबैको एउटै अभियान हुनुपर्छ। पहिला यो देशको सेनालाई, यो देशको गोर्खाली सेनालाई, ती 96,600 सैनिकहरूलाई, हरेक सैनिकहरूलाई हामीले सिम्म बनाउनुपर्छ र हामी भित्रको यो सिम्मलाई हामीले जगाउनुपर्छ। तब मात्र यो देशमा हाम्रो स्वाभिमान उच्च हुनेछ। हामी कोहीसँग पनि आत्मविश्वासका साथ कुरा गर्न सक्नेछौँ। यो स्थिति हामीले बनाउन जरुरी छ। तपाईको चाहना पनि देशलाई समृद्ध बनाऊ, सेनालाई सशक्त बनाऊ भन्ने कुरा र अहिले चाहिँ रिसेन्टली उठिरहेको विषय लिपुलेक लिम्बुयाधुरा जुन मानसरोवरसम्म जाने भारतले बाटो उद्घाटन गर्यो, त्यस पछाडि उठेका जरबाटाहरू। हिजो अब संसदमा साझा रूपमा एउटा सङ्कल्प पनि गरिएको छ, राष्ट्रपतिले भाषण पनि गर्नुभएको छ, त्यो भूमि हामी फिर्ता ल्याएर छोड्छौँ, नेपालको नक्सा चाहिँ सार्वजनिक गर्छौँ भने त्यसले हामीलाई केही आशावादी बनाउनेतिर लगिरहेछ कि छैन? नक्सा ल्याउनु अत्यन्त जरुरी छ, यसलाई पोजिटिभ ल्याउँ। तर जनता जुन हामी जे बोलिरहेका छौँ, अहिले म यो देशको सेनालाई सशक्त बनाउनको लागि बोलिरहेको छु र यो आवाज जनताहरू बोलिरहनु भएको छ। यो आवाजलाई किनारा लाउनको लागि प्रयास गरिँदैछ। अर्को कुरा, यो जुन आवाज देशको सेनालाई सशक्त बनाउनको लागि अब हतियार ल्याउन जरुरी छ, हामीले ट्याङ्कहरू किन्न जरुरी छ, हामीले मिसाइलहरू ल्याएर हाम्रा हिमालयमा राख्न जरुरी छ, हाम्रा पहाडहरूमा राख्न जरुरी छ। जुन म भनिरहेको छु, यो विचारहरूलाई अब दबाउनको लागि केही नयाँ कुराहरू, केही चक्लेटहरू हामीलाई दिइने प्रयास गरिँदैछ। यहाँ हामीलाई अल्मल्याउने अर्को खेल सुरु भएको छ। यो नक्साको बनाउने खेल कतै त्यो हो भने हामी यो गद्दार सरकारलाई छोड्नेवाला छैनौँ। फेरि
हाम्रो यो आवाजलाई छर्नको लागि र जनताबाट विमुख गराउनको लागि खोजिएको हो भने। र एउटा कुरा तपाईलाई म आज बताउन पनि चाहन्छु, हामीले केही दिन अगाडि यो सरकारसँग एउटा प्रस्ताव पठाएका थियौँ। मैले प्रधानमन्त्रीका सल्लाहकारहरूलाई मेरो एउटा प्रस्ताव पठाएको थिएँ। मैले प्रधानमन्त्रीसँग एकचोटि भेट्न चाहन्छु भनेको थिएँ। यो सम्भावना अहिले तत्काललाई देखिँदैन भन्ने कुरा उनले भने। त्यसो भए मेरो यो मेसेज तिमी पठाउनको लागि के गर्छौ त? यो तिमी अहिले जुन हाम्रो बजेट आउँदैछ त्यो बजेटमा यो वेपन्स किन्ने, यो नेपालको सेनाको लागि केही एउटा यस्तो संयन्त्र बनाउनु पर्यो र बजेट पारित गर्नु पर्यो। यो तिमी अर्थमन्त्रीलाई भन भनेर मैले एकजना सल्लाहकारसँग कुरा गरेँ। तर यो कुरालाई उनले सम्भव छैन, यो अब नहुने भयो भनेर मलाई जानकारी गराए ती सल्लाहकारले। आज म तिनको नाम त भन्दिनँ तपाईँको अगाडि। र मलाई त्यो लागेको थियो र मलाई जनताहरूले दबाब दिइरहनु भएको एउटा कुरा के छ भने तपाईँ छिटोभन्दा छिटो आफ्नो खाता कति हो बताउनुहोस्, हामी पैसा हाल्छौँ, देशको सेनालाई सशक्त बनाउन चाहन्छौँ हामी। तपाईँको जुन आगो छ, तपाईँभित्र जुन ज्वालामुखी छ त्यो हामीभित्र पनि छ। हामी यसरी हेपिएका छौँ संसारभरि। यो हेपिनुको मुख्य कारण भनेको हामीसँग धन छैन, हामीसँग शक्ति छैन। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ, छिटो अगाडि बढ्नुहोस् भनेर जनताहरू मलाई कराइरहनु भएको त्यो आवाज मैले सरकारलाई पुर्याउन खोजेँ। तर मेरो आवाज सुनिएन, र यदि त्यसो गरेको भए, सरकारले हतियार किन्नको लागि ओके गरेको भए म खाता रिलिज गर्न चाहन्थेँ। खाता म बताउन चाहन्थेँ देशका जनताहरूलाई, संसारभरिका नेपालीहरूलाई, र जो उत्साहित हुनुहुन्थ्यो, जो देशको सेनालाई स्वाभिमानी बनाउन चाहनुहुन्थ्यो, यो देशलाई वास्तवमै आत्मा गौरवले भरिपूर्ण भएको देश, उच्च स्वाभिमानी देश बनाउन चाहनुहुन्थ्यो, उहाँहरूले आफूले सकेको बुदा अनुसारले पैसा लगाउनुहुन्थ्यो। र त्यो मेरो सरकारलाई दिने प्लानिङ थियो, योजना थियो। म आफू पनि त्यसमा 1 करोड राखेर म दिन चाहन्थेँ। तर त्यो कुरा पास नभएकोले अहिले मैले यो खाता जुन जनताहरूको चाहना हुँदाहुँदै पनि मैले राख्न पाएको छुइनँ, दिन पाएको छुइनँ। र यो सरकारले गरेन भने हामी चाँडै नै नयाँ अभियान सुरु गर्नेछौँ र देशका हरेक जनताहरू सडकमा उत्रिएर यदि यो देशको सरकारले सेनालाई सशक्त बनाउने पाइला कदम चालेन भने, यदि वेपन्स यो देशको सेनालाई सशक्त हतियार किन्नको लागि मिसाइल्सहरू, एन्टिक्राफ्ट मिसाइलहरू, ट्याङ्कहरू किन्नको लागि यो सरकारले अब पहल गरेन भने हामी जनस्तरबाट यो सरकारलाई सडकमा ल्याएर लतार्नेछौँ। तपाईँ हेर्दै जानुहोस्, जनताको यो आवाज बुझोस्, सरकारले जनताको भावना बुझोस्। जनताको हृदयमा आगो लागेको छ, जनताको यो आगो बुझोस्, यो भावना बुझोस्। जनताका भावना अहिलेसम्म यो देशका नेताहरूले सधैँ धोका दिए, जनतालाई सधैँ धोका दिए। हामीले चुनाव जिताएर यिनीहरूलाई जुनलाई पनि पठायौँ, 46 सालमा आन्दोलन गऱ्यौँ, हामीले यिनीहरूलाई सत्तामा पठायौँ, त्यो बेला पनि यिनीहरूले धोका दिए। माओवादीहरू आए, यिनीहरूले दुनियाँ मान्छेहरू मारे, त्यहाँ आएर पनि यिनीहरूले गर्छन् कि भनौँ, तिनीहरूले पनि धोका दिए। र नेकपा एमालेहरूले धोका दिए, सारा मानिसहरूले धोका दिइरहेका छन्। जनतालाई त यति हैरान भइसकेको छ कि एउटा आक्रोश र आगो बुलन्द भएको छ। हरेक जनताहरू चाहन्छन् कि यो नेताहरूलाई, सबै नेताहरूलाई सिंहदरबारबाट ल्याएर सडकमा ल्याएर काट्न मन छ जनतालाई। तर जनताहरू यति संयमित भइरहेका छन्, पुतला मात्रै जलाइरहेका छन्। यो कुरा बुझ्न जरुरी छ। यो जनताको आक्रोश, यो जनताको ज्वालामुखी जुन भित्र बलेको छ, यो लाभा जुन अहिले निस्किरहेको छ, हामी जनता यो जो म बोलिरहेको छु यो मेरो मात्र आवाज होइन, हरेक जनता, हरेक संसारभरि छरिएर रहेको नेपाली जसको यही आवाज छ, उसको यही लाभा निस्किरहेको छ, आक्रोश छ। नेपालको यो बुझोस् सरकारले बोल्दै हुनुहुन्थ्यो त्यो कुरा। ठिक त्यसै समय भारतका सेना प्रमुखले चाहिँ एकदमै इजिली यसलाई भनिदिनु भयो कि नेपालले कुनै शक्तिले उचालेर यस्तो कुरा गरिरहेछ, हाम्रो आफ्नै भूमिमा बाटो खनेको छौँ भन्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। भारतीय सेना प्रमुखको यो अभिव्यक्ति माथि यहाँको टिप्पणी के हो? भारतको सेना प्रमुखको के अभिव्यक्तिको विश्लेषण गर्नु भने उसले भन्ने कुराहरू हामीलाई उचालेको छ भन्छ। होइन, उसले त भने त नेपाल चाहिँ कसैको इसारामा यी कुराहरू गरिरहेछ, नेपालको भूमि नै होइन, हाम्रो आफ्नै भूमिमा बाटो बनाएको छ, नेपाललाई नेपालका जनताहरू एउटा कुरा म त्यो सेनापतिलाई भनिदिन चाहन्छु, नेपालका जनता कसैले उकासेर उकासिने जनता होइनन्। केही दिन भ्रममा पर्न सक्छन्। नेपाली जनतालाई आफ्नो विवेक छ, नेपाली जनताहरूलाई थाहा छ को नेपालप्रति नरम छ, को नेपालको राम्रो चाहन्छ, कुन देश नेपालप्रति राम्रो गर्न चाहन्छ, त्यो नेपाली जनताहरूलाई राम्रोसँगले थाहा छ। हामी कोहीद्वारा उचालिएर होइन, हामीलाई थुन्न खोजेको कारणले भारतले हामीलाई एउटा सुनको पिँजडाभित्र थुन्न खोजिरहेको छ।
तर हामी पिँजडामा बस्ने जाति होइनौँ। नेपाली जाति भनेको एक महान जाति हो। यो जाति भनेको स्वतन्त्रता प्यारो भएको जाति हो। यो स्वतन्त्रताको लागि मर्ने र मार्ने जाति हो। यो युद्धमा गएर होमिने र आफ्नो ज्यान त्यहीँ गुमाउने तर आफ्नो स्वतन्त्रता कसैलाई नदिने जाति हो। यो जातिलाई जिस्काइरहेका छन् यी सेनापतिहरूले, अरूले उकासेर हामीलाई भनिरहेका छन् जुन यो नै सबैभन्दा एउटा गैर जिम्मेवारपूर्ण वक्तव्य हो। यो यसको घोर भर्त्सना गर्नुपर्छ। उनीहरू बोलिरहेछन् एउटा कुरा के हुन्छ भने बोलिरहेछन् उनीहरू जसरी हामीले यसलाई गम्भीरताका साथ लिइरहेका छौँ। नेपाल सरकारले पनि लिइरहेछ, कति त्यो छदम बेसी होला के होला त्यो फरक विश्लेषणको पात्र होला। तर सेना प्रमुख त्यसो भनिन्छ, अफिसियल स्टेटमेन्टमा भारतले त्यही टाइपको कुराहरू गरिदिरहेछन्। यो त नेपाली प्रतिको अपमान पनि भयो नि किसिमले। एउटा कुरा जब बिरालो र मुसोको खेल हुन्छ त्यो मुसाको लागि जीवन र मरणको सवाल हुन्छ, तर बिरालो खेलिरहेको हुन्छ। हेर्नुहोस् यिनीहरू हामीलाई तमासा बनाइरहेका छन् र तमासा बन्नमा उत्प्रेरित गर्ने यहीँका गद्दार नेताहरू छन्। यहाँका चम्चाहरू दलालहरू उनीहरूले सबैको अनुहार देखेका छन्, चिनेका छन्। उनीहरूको हुन्डी खाने पैसा खाने हरेक नेताहरू उनीहरूले चिनेका छन्। त्यसकारणले उनीहरू यहाँको कुनै पनि कुरालाई गम्भीर रूपमा लिँदैनन्, हामीलाई सम्मान दिँदैनन्। यो नै उनीहरूको विनाशको सुरुवात हो। यो बुझ्न जरुरी छ। र एउटा कुरा उसको लागि यो खेल छ, हाम्रो लागि जीवन मरणको सवाल छ। किनभने हाम्रो स्वतन्त्रताको सवाल छ। यो कुरा ख्याल गर्न जरुरी छ। त्यसकारण उसले हल्का रूपमा वक्तव्य दिनु नदिनु त्योसँग हामीले सरोकार राख्न कुनै पनि जरुरी छैन। म नेपाली जनताहरूलाई भन्न चाहन्छु, तपाईभित्र जुन ज्वालामुखी छ त्यसलाई अब लाभा बनाएर बाहिर निकाल्नुहोस्, विस्फोट गराउनुहोस्। जहाँ हुनुहुन्छ लेख्नुहोस्, जहाँ हुनुहुन्छ बोल्नुहोस् र सडकमा आउनुहोस्, सदनमा आउनुहोस्। सदनमा हुनेहरूले सदनबाट आवाज उठाउनुहोस् जोसँग अलिकता राष्ट्रियताको भावना छ। र नेपाली जनताहरूलाई म सारा संसारका जनताहरूलाई आह्वान गर्छु, जोडिनको लागि आह्वान गर्छु। यदि हामी जोडिएनौँ भने हामी सकिनेवाला छौँ। यो म जनताहरूलाई बताउन चाहन्छु। र चाँडोभन्दा चाँडो हामीसँग यो म सचेत नेपाली महाअभियानमा आउनुहोस्। यो पुण्य प्रसाद प्रसाई यत्तिकै कराएको छैन, म त्यत्तिकै कराएको छु भन्ने नठान्नुहोस् तपाईँहरू। म महिनामा लाखौँ खर्च गरेर बसिरहेको मान्छे हुँ। म महिनामा 2 लाखदेखि 3 लाखसम्म मेरो घर खर्च गर्ने गर्थेँ म। तर यो लकडाउनको बेला त्यो खर्च मेरो 13,000ले पुग्यो। मलाई खान, मेरो पुरा परिवारलाई खानलाई 13,000ले पुग्ने रहेछ। म 13,000ले मलाई खान पुग्छ भने म सम्पत्ति मात्र थुपार्नको लागि किन म लागिरहँ? म यो मेरो सारा कुराहरू अब देशको लागि किन नलगाउँ? म किन धेर खाएर धेर फुर्मास गरेर बसौँ? यो पैसा म मेरो देशको सेनाको लागि किन खर्च नगरौँ? यो भावना यो कोरोनाको लकडाउनको समयमा आएको छ। र म जनताहरूलाई भन्न चाहन्छु, हामी निकै थोरै खाएर पनि बाँच्दा रहेछौँ। म यो लकडाउनको समयमा मैले एउटा रिहर्सल पनि गरेँ। मैले के गरेँ? म पहिला जति खान्थेँ बिहान दिउँसो र बेलुका जति खाने गर्थेँ त्यो खानाको 75% मैले घटाइदिएँ। 75% घटाउँदा पनि मेरो जिउ जस्ताको तस्तै छ। म लकडाउन अगाडि जस्तो थिएँ अहिले पनि त्यस्तै छु। यानी कि मेरो शरीरमा केही कमी आएन, मेरो स्वास्थ्यमा पनि कमी आएन। हामी खानामा अलिकति घटाएर पनि जुन घटेको एक मुट्ठी चामल जोगाएर यो देशको सेनालाई सशक्त बनाउन अब लाग्नुपर्ने आवश्यकता भएको छ। हामीले सुनेका छौँ गाउँमा पहिला आमाहरूले एक मुट्ठी चामल झिकेर राख्नुहुन्थ्यो। जब खाना पकाउने बेला हुन्थ्यो सधैँ एक मुट्ठी चामल, यो चामल अनिकालको लागि हो, जब विपत्ति आउँछ त्यो बेलाको लागि हो भनेर आमाहरूले चामल झिकेर राखेको तपाईँलाई याद होला। अब तपाईँले पनि जति खानुहुन्छ एक मुट्ठी चामल झिकेर राख्नुहोस् र त्यो मेरो देशको सेनाको लागि, मेरो देशको सेनालाई सशक्त बनाउनको लागि र यो देशको स्वाभिमान उच्च उठाउनको लागि त्यो खर्च गर्नुहोस् तपाईँ। भोलि हामी आह्वान गर्छौँ र जुन बेला हामी आह्वान गर्छौँ त्यो बेला तपाईँको त्यो एक मुट्ठी चामलको जरुरी पर्छ, त्यो हामीलाई तपाईँ डोनेट गर्नुहोस्। अनि हेर्नुहोस् हामी यो देशको सेनालाई कसरी महान बनाउँछौँ। तपाईँको एक मुट्ठी चामलले यो देशको सेना महान हुनेवाला छ। त्यसकारण त्यसलाई हल्का रूपमा नलिनुहुन म सारा संसारका नेपालीहरूलाई, संसारभरि छरिएर बस्नुभएका नेपालीहरूलाई र यो देशभरि जो पटुका बाँधेर हलो जोतेर भोकको पेट यो देशलाई सेवा गरिरहनु भएको छ तपाईहरू सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जस्तो भारतीय सेना प्रमुखको त्यो अभिव्यक्ति आयो त नेपालको सेनाले पनि त्यसमा प्रतिक्रिया दिएको छ कि हामी उपयुक्त समयमा उपयुक्त मञ्चमा यसो जवाफ दिन्छौँ भनेर
किन सशक्त रूपमा नेपाली सेनाले त्यसको प्रतिवाद गर्न सकेन या आफ्नो धारणा चाहिँ बाहिर ल्याउन सकेन? के हो धारणा भन्ने कुरा नै लुकायो भनेपछि नेपालको सेना त्यति निरीह त्यति कमजोर अवस्थामा पुगिसक्यो हो? नेपालको सेनालाई कमजोर भन्ने यो शब्दै प्रयोग नगर्नुहोस्। पहिलो कुरा यो नै मलाई आपत्ति छ। हेर्नुहोस्, बाँधेर तपाईँ सुन्नुहोस्, मुख्य कुरा के छ भने तपाईँ जब कसैलाई बाँधेर राख्नुहुन्छ, तपाईँ खुट्टा बाँधिदिनुहुन्छ, सेनाको हात खुट्टा बाँध्नुहुन्छ, हतियार केही दिनुहुन्न, अनि तपाईँ बोल भनेर हुन्छ। सबै सेना अहिले कसले परिचालन गर्छ? सेनापतिले अहिले सेना परिचालन गर्न सक्नुहुन्छ? संविधानमा यो छ, दिएको छ तपाईँले संविधानमा लेखेर? छैन। निर्णय त खड्गौलीले गर्ने हो नि त, सरकारले गर्ने हो नि सेना परिचालन गर्ने। गरोस् न खड्गौलीले सेना परिचालन गरोस्। त्यस बेला नेपाली सेना त्यहाँ गएर 24 घण्टाभित्रमा भारतीय सेनालाई धपाउन सकेन भने आउनुहोस् मेरो अगाडि मसँग कुरा गर्न। आदेश नदिने, हतियार नदिने, सेनालाई बाँधेर राख्ने अनि सेनालाई गाली गर्ने, यी भारतीय दलालहरूको नाटक हो। भारतीय दलालहरू यो नाटकमा नेपाली सेनाको बदनाम गर्नको लागि सेना बोलेन, सेनाले यसो गरेन, सेना उसो गरेन, केही पनि होइन। सेनालाई बाँधेर राखेको छ नेपाली जनताले। भन्नुको मतलब नेपाली जनता जसले हामीले चुनेर पठायौँ खड्गौलीलाई, यिनीहरूले नेपालको सेनालाई बाँधेर राखेका छन् र यो सेनाले अहिले केही गर्न सक्ने अवस्था छैन। जुन दिन सेनाको हात खोल्ने हामी जस्ता मानिसहरू आउँछौँ, हामी जस्ता जनताहरू एकजुट भएर नेपाली सेनाको हात खोल्नेछौँ, नेपाली सेनाको 1 इन्च जमिन भारतले मिच्न सक्ने छैन, कुनै पनि कन्ट्रीले मिच्न सक्ने छैन। त्यो दिन तपाईँ हेर्नुहोस्, त्यो दिन चाँडै आउनेवाला छ। प्रतीक्षा गर्नुहोस् त्यो दिनको। अहिले सेनालाई बाँधेर अनि कमजोर छ, कमजोर सेना हो, बोलेन भनेर नभन्नुहोस्। यो भन्ने अधिकार छैन कसैलाई। यो भारतको सेना प्रमुख पनि नेपालको मानार्थ प्रधान सेनापति बन्ने र नेपालको पनि भारतको मानार्थ सेनापति बन्ने भन्ने जुन एउटा ट्रेडिसनल ट्रेन्ड नै छ, यसमा पुनर्विचार गर्नुपर्ने बेला भएको हो कि? पुनर्विचार होइन, यो पुरै खारेज गर्नुपर्छ। यो किन खारेज गर्नुपर्छ? एक कुरा अब यसमा पनि ध्यान दिनुहोस्, यो सेनाले चलाएको नियम त होइन। यो त सरकार पहिला जुन लेन्डुपे सरकार थिए नेपालमा, उनीहरूका चम्चागिरी गर्ने सरकार थिए, तिनीहरूले बसाएको नियम हो। यो किन खारेज गर्नुपर्छ भने नेपालमा जब उनीहरूको प्रधान सेनापति आउँछ, यहाँ हामीले मानार्थ उसलाई सेनापतिको जुन दिन्छौँ, त्यो उसले यसरी ढोल पिट्छ संसारभरि आफ्ना मिडियामा कि नेपालको प्रधान सेनापति पनि उही नै हो भने जसरी ढोल पिट्छ। यो एउटा कुरा तपाईँहरूले याद गर्नुभएको छ कि छैन? मिडियामा तपाईँले हेर्नु भएको छ कि छैन? उनीहरू त्यो दिन मिडियामा चमक धमक हेर्नुहोस्, इन्डियाका मिडियाहरू जुन दिन त्यहाँको सेनापति आउँछ, यहाँ मानार्थ सेनापतिको मानार्थ लिन्छ, त्यो दिन तपाईँ हेर्नुहोस्। र भारतमा जब नेपालको सेनापति गएर हाम्रा सेनापतिले उहाँ मानार्थ सेनापतिको विभूषण लिनुहुन्छ, त्यो बेला चरो मुसो उनीहरू बोल्दैन। यो अवस्था छ, यो ख्याल गर्न जरुरी छ। त्यसकारण यो तुरुन्तै र पूर्ण रूपमा खारेज गर्नुपर्छ। र यो म त हाम्रा प्रधान सेनापतिलाई, अब आउने सेनापतिहरूलाई यो भन्न पनि चाहन्छु, त्यो बेलासम्ममा सम्भवतः अर्को सेनापति आउने बेलासम्ममा हामी जनताहरूले केही निर्णायक कदम त चालिसकेका हौँला नै। तथापि पनि भएन भने पनि म भन्न चाहन्छु, यसलाई डिले गर्नुहोस्, मानार्थ लिने लोभ नगर्नुहोस्। नेपालको सेनापति तपाईँ नेपालका हरेक देशका जनताहरूको लागि तपाईँ एकदम सशक्त देखिनुहुनेछ। हो, नियममा बाँधिनु भएको छ, हामीलाई थाहा छ। यो नेपालमा एउटा चाहिँ कस्तो भने कन्फ्युजनको अवस्था पनि छ कि जनतालाई, जो बढी चर्को चोरमा राष्ट्रवादी बन्छ उही मान्छे उताबाट परिचालित हो कि भन्ने जस्तो आशंका पनि गर्न थालिन्छ। अब कतिपयले एक खालको विश्लेषण पनि गरेका छन्, सबभन्दा बढी राष्ट्रवादी भनेर बोल्नकै लागि इन्डियाले मान्छे खटाछरी, त्यस्ता मान्छेलाई त इन्डियन एम्बेसीभित्रै स्कुल खोलेर पनि बच्चाहरू पढाइदिरहेछन् भन्ने कुरा पनि छ। अब तपाईँ चाहिँ एकदमै त्यो कोणबाट टाढा हुनुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने त? मैले कहिले भने विश्वास गर्नुहोस् भनेर? मलाई विश्वास गर्नुहोस्, तपाईँलाई विश्वास त गर्नु पर्यो नि, तपाईँको कुराहरू सुनिसक्यो। मलाई विश्वास नगर्नु, आफूलाई विश्वास गर्नुहोस्। आफूलाई, देशका हरेक जनताले आफूलाई विश्वास गर्ने हो। यो आवाज बोल्नुहोस्, तपाईँ मेरो आवाज तपाईँ बोल्नुहोस्। किन मैले बोल्नु पर्यो? तपाईँ बोल्नुहोस्। हरेक देशका जनताको जुन भावना छ त्यो चुरो कुरामा कोही पनि बोलेका छैनन्। राष्ट्रियताको कुरा त गरेका छन्, भारतद्वारा परिचालित मानिसहरूले राष्ट्रियताको कुरा गरेका छन्, तर तिनीहरूले चुरो कुरो गर्दैनन्। नेपालको सेनालाई सशक्त बनाउने कुरा उनीहरू कुनै पनि भारतले चलाएको नेताले, भारतीय चलाएको यहाँको लेन्डुपे दलालले गर्दैन। यो कुरा याद गर्नुहोस्। स्वतन्त्रता बढी तपाईँको मुखबाट आइरहेछ। यति बढी हामीले क्रियाशील सेनालाई बनायौँ भने भोलि चाहिँ सैनिकको पनि अवस्था आउन सक्छ र जुन स्वतन्त्रता हामी खोजिरहेछौँ त्योभन्दा पनि तलको स्वतन्त्रता
बन्देज हुने अवस्थामा पनि पुग्न सक्छौँ, त्यतातिर तपाईँले सोच्नु भएको छ कि छैन? यदि मैले एकदम राम्रोसँगले सोचेको छु, यो राम्रोसँगले सोचेको छु। म जब स्वतन्त्रताको कुरा गर्दैछु भने तपाईँले त्यो पनि बुझ्नुपर्छ कि त्यहाँ पनि स्वतन्त्रताको कुरा गरिराखेको छु। जब म हरेक नेपाली जातिको स्वतन्त्रताको कुरा गर्दैछु भने म सेनाले चाहिँ यहाँ तानाशाही लादोस् भन्ने कुरा कदापि चित गरेको छैन। मैले के भनिरहेको छु, लोकतान्त्रिक सेना हुन्छ, तर त्यो यो अहिलेको सिस्टमले हामी चलाउँदैनौँ देश। हाम्रो महासचेत नेपाली महाअभियानको तरिका अर्को छ। यसका नीति तथा कार्यक्रमहरू जुन दिन म प्रस्तुत गर्छु त्यो फरक देखिनेछन् र फरक तरिकाले अहिले जुन तरिकाले मानिसहरू सोचिरहेका छन् यी आयतित यिनै भइरहेका विचारहरूलाई एउटा टिपिएको मात्र छ। यस्ता टिपिएका विचारहरू, टुप्पा टिपिएका विचारहरू हामी लिँदैनौँ। हामी जड विचारमा जान्छौँ, हामी जडमा जान्छौँ, रुटमा जान्छौँ र रुटबाट हामी तयारी गर्छौँ। तर म जे बोलिरहेको छु लोकतान्त्रिक सेना, तर अमेरिकाको जस्तो सेनाको परिकल्पना हो मेरो यो। फेरि यो पनि याद गर्नुहोस् तपाईँ, अमेरिकामा लोकतन्त्र छ, जनताहरू स्वतन्त्र छन्, उन्मुक्त छन्, तर त्यहाँको सेनाको जुन इज्जत छ, जुन सम्मान छ, हरेक जनता जब सेना आउँछ, अमेरिकन जनताले गाडी पार्किङ गरिरहेको छ भने त्यहाँ पार्किङमा खाली ठाउँ भएन भने त्यहाँ कोही आर्मीको, त्यहाँको सेनाको मान्छेले गाडी लिएर गयो भने उसले पहिला त्यो आर्मीलाई ससम्मान प्रेमले त्यो पार्किङ स्थल छोडिदिन्छ अमेरिकामा। हेर्नुहोस्, र जनताहरू, त्यहाँको जनताहरूको प्रेम के छ, यो मेरो देशको सेनाले मेरो सुरक्षा गर्छ भन्ने 100% आत्मविश्वास छ। यो सेनाको भूमिका त्यस्तो बनाउन चाहन्छु म यो देशको सेनालाई कि हामी जब हामी सेनाको, मेरो देशको सेनाको बन्दुक देख्छौँ त्यो बेला हामीमा भय होइन, त्यो बन्दुक र त्यो सेनाप्रति प्रेम उत्पन्न हुने त्यो किसिमको सेनाको परिकल्पना हो मेरो यो, र त्यस्तो सेना हामी बनाउन चाहन्छौँ। हजुर, अब इमिडिएट सरकारको तर्फबाट के गरोस् या गर्नुपर्छ भन्ने सजेस्ट गर्न चाहनुहुन्छ? किनभने 1-2 स्टेप त सरकारले अगाडि बढिसकेको छ, सशस्त्रको क्याम्प लगेर साङडुङमा राखिसक्यो, नेपाली सेना पनि त्यहाँ पुगेको छ। अब के गरोस्, त्यहाँको सशस्त्रले के गरोस्? सेना त पुगेको छैन, सेना पनि पुग्यो, अस्ति बिहान सेना पनि लगेको छ। मुख्य कुरा यो सुरुवात ठिक छ, यो सुरुवात ठिक छ। यदि यो गरेको ठिक ढङ्गले गर्ने, यो फेरि मुख्य कुरा के छ भने तपाईँ जनतालाई अल्मल्याउनको लागि गरेको हो कि होइन, यो चाहिँ कुरा छ के। जनतालाई अल्मल्याउनको लागि गरिएको होइन भने केही नगरे पनि केही गरेन, होइन, म त्यो भन्दिनँ। फेरि म त्यो भन्दिनँ, म भारतले नेपाललाई हेपो भनेर म यहाँ खड्गौली र यहाँका नेतालाई गाली गरिरहेको छैन। मेरो एउटै मिसन, मेरो एउटा भनाइ के हो भने 25 जना भए पनि लगेर राखेको छ भने त्यो अहिलेलाई साङ्केतिक रूपमा ठिक छ, तर निर्णय अलिकता गहन निर्णयहरू गर्ने हिम्मत गरोस् भन्ने मेरो चाहना हो। किनभने हामी अलिक साहसी देखिनु पर्यो। यदि पर्यो भने नेपालले जे पनि गर्न सक्ने रहेछ है भन्ने देखाउनु पर्यो। र अहिले नै मेरो मिसन गएर दौडेर गएर हतियार किन हान्न थालिहाल भन्ने होइन। जब तिमी हतियार किन्ने निर्णय गर्छौ, तिमी सशक्त हुने निर्णय गर्छौ, तब तिमीप्रति सम्मान उत्पन्न हुन्छ भन्ने मेरो मान्यता हो। अहिले सेना लगिएको छ भने त्यो धेरै राम्रो, र त्यहाँ 1000 सेनाको लागि हामी खुन पसिना बगाएर यो देशको सेनालाई हामी एक्स्ट्रा जुन कर तिरिरहेका छौँ त्योदेखि बाहेक तिर्छौँ, तर त्यहाँ सेना लगियोस्। 1000 सेना लगेर सीमामा अहिले तत्काल राखियोस्। लिपुलेक, लिम्पियाधुरा जुन अहिले लिपुलेक साइड छ, अहिलेको तात्कालिक समस्या, त्यहाँ 1000 सेनाको लागि तुरुन्तै पूर्वाधार निर्माणको सुरुवात गरियोस्। यो अहिलेको प्रमुख आवश्यकता हो। यो घोषणा र यो मन्त्री परिषदबाट निर्णय हुनुपर्छ। यो बारम्बार म भनिरहेको छु। केवल झारा टार्नको लागि मात्र, जनतालाई भ्रम पार्नको लागि मात्र यो गरिएको हो भने यो ठिक हुँदैन। एउटा नक्सा अहिलेसम्ममा बनाइदिइसकेको भए, त्यो नक्सा घोषणा गरेको भए हाम्रो अहिले देशको जनताको हेर्ने दृष्टिकोण सरकारप्रति अलिक फरक हुन्थ्यो। यो आक्रोश, यो औडा, यो जुन छ पीडा छ, यो अहिले म जसरी यसरी कराएर बोलिरहेको छु, तपाईँलाई लाग्छ यो कुनै रहर हो मेरो। म चुपचाप बस्ने मान्छे हो, म किताब लेखेर बसिरहेको मान्छे हो। मलाई न कहीँ कुनै सङ्गठनमा जानु थियो। म आजसम्म यत्रो 100औं किताबहरू मैले लेखेँ। 100औं किताब लेख्दा पनि म आजसम्म कुनै लेखक सङ्घको सदस्य बन्न पनि मलाई कुनै लोभ थिएन, भएन मलाई जिन्दगीमा। तर म यसरी देशको लागि बोलिरहेको छु भने मलाई भित्र डढेर, भित्र ज्वालामुखी फुटेर बोलेको हुँ म। यो ज्वालामुखी हरेक देशको जनतामा छ। तपाईँ माथि ज्वालामुखी छ,
सँगै तपाईँले भन्नुभएको थियो कि मेरो आफ्नै अभिव्यक्तिका कारणले गर्दाखेरि मैले अलिकति थ्रेट पनि महसुस गरिरहेको छु। तपाईँले फेसबुक लाइभमा पनि भन्नुभएको रहेछ मलाई धम्कीहरू पनि आइरहेछ, त्यस्तो केही भइरहेछ पछिल्लो समय तपाईँमाथि कि तपाईँलाई त्यस्तो महसुस भयो कि? महसुस होइन, म घरमै बसेको छैन अहिले, केही दिन भयो। एकदम धम्की छ र धम्की र अब म कसरी चिन्न सक्छु र मलाई एक किसिमको धम्की कस्तो छ भने मेरो घर वरिपरि एक खालका मानिसहरू, नयाँ खालका मानिसहरू आइरहेका छन्। त्यसकारण मैले घर छोडेको निकै दिन पनि भएको छ। म कहाँ बस्छु भन्ने कुरा अहिले धेरै कम मान्छेलाई थाहा छ। तपाईँले आज जहाँ बोलाइरहेको छु, तपाईँ पहिलोचोटि हिजो मलाई यहाँ भेट्न खोज्नु भएको, तपाईँले यहाँ मलाई पाउनुहुन्न थियो। म विभिन्न ठाउँ सरेर बसिरहेको छु र थ्रेट बढेको छ, यो एकदम सही कुरा हो र म नेपाली जनताहरूलाई विश्वास दिलाउन चाहन्छु, म कुनै थ्रेटले पछि हट्नेवाला छैन। यो मिसनलाई म गन्तव्यमा पुर्याउने छु र मेरो एउटै मिसन छ जीवनको, यो देशको सेनालाई महान बनाउने र यो देशका जनताको शिर उच्च बनाउने। मेरो यो चाहना छ। यो कसरी पुरा हुन्छ हरेक हामी जनताले विचार गरौँ। मेरो यो विचार छ, मेरो विचारमा कमी कमजोरी हुन सक्छन्, तर यो जुन जड कुरा हो यो हामीले छोडेर बरालिनु हुँदैन। यदि हामी बराल्यौँ भने फेरि हामीलाई पिञ्जराभित्र थुनिनेछ र त्यो पिञ्जराभित्र थुनिएर तपाईँले सुनका मुकुटहरू लाए पनि केही मतलब हुने छैन, तपाईँले 84 व्यञ्जन खाए पनि केही मतलब हुने छैन। त्यो चाहिँ हाम्रो विद्यमान सरकारी संरचनामै रहेको सेनालाई बनाउने कि तपाईँ फेरि आफै नवनिर्माण सेना बनाउने भनेर हिँड्नु भएको छ, विप्लव जित्दा छुट्टै सेना बनाउने भनेर हिँड्नु भएको छ। यो त अलिकति तालमेल पनि मिल्दैन छैन। कसरी बनाउने, कुन सेनालाई बनाउने, कसले बनाउने, कसरी बनाउने, त्यो पनि होला नि त रोडमा। यसको लागि त तपाईँले पुरै हाम्रो रणनीतिमा नीति कार्यक्रममै जानुपर्ने हुन्छ। यो छोटो संवादमा यो सकिँदैन। र मुख्य कुरा चाहिँ के हो भने नवनिर्माण सेना यो माओवादीको जस्तो विप्लवको जस्तो सेना होइन। नेपाली जनताका घरमा गएर हलो जोतिरहेको किसानलाई काट्ने सेना होइन यो नवनिर्माण सेना भनेको। एउटा पढाइरहेको मास्टरलाई घरबाट झिकेर लगेर उसको घाँटी रेटेर मार्ने सेना बनाउन लागेको होइन। नेपाली जनतालाई मार्ने सेना होइन यो नेपाल निर्माण गर्ने सेना हो। नवनिर्माण नामबाटै तपाईँले थाहा पाउनुहुन्छ, यो नयाँ निर्माण गर्ने सेना हो। हामी सेनाका संरचना बनाऊ भन्ने प्रस्ताव हो। यो देशको सेना गुड लगायत अरू कुरा त्यो यही सेनाले गरोस्। अर्को नवनिर्माण पनि सेना भन्छ जसले चाहिँ प्रत्यक्ष रूपमा विकास निर्माण नवनिर्माण सेना हामी बनाउँदैछौँ। जुन सेना भोलि मैले भने हाम्रो उद्देश्य भनेको हतियारले सुसज्जित गर्ने भनेको राष्ट्रिय सेनालाई हो। यो कुरा बुझ्न जरुरी छ। हामी अहिले हतियार बोकेर भारतसँग लड्न जाने एउटा गलत सेना, गलत प्रथा सुरु गर्न खोजेको होइन। हामी यो नवनिर्माण सेना भोलि त्यही सेना हुनेछ, राष्ट्रिय सेना। जब देशका जनताहरू एकजुट हुनेछन् त्यो सेना, यो नवनिर्माण सेना पनि राष्ट्रिय सेना हुनेछ र निर्माण गर्नेछ। राष्ट्रिय सेना सशक्त रूपमा एकदम विश्वको टक्कर दिने जवान सिपाहीहरूको सेना त्यो हुनेछ र त्यसलाई हामी उन्मुक्त सेना बनाउनेछौँ। त्यसलाई हामी सिमानामा खटाउनेछौँ। यहाँ यी दलाल नेताहरूका चप्पल ओसार्नको लागि होइन, हामी यो देशका महान जनताको सुरक्षाको लागि र यो जुन कर तिरेका छन् जनताको त्यसको असुलीको लागि त्यो सेनाले काम गर्नेछ। यस्तो सेनाको परिकल्पना हो यो। हामी सचेत नेपालीहरूको यस्तो एउटा सरकारको परिकल्पना पनि हो जसले त्यस्तो सेनाको निर्माण गरोस्। एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ यहाँहरूलाई।